नमस्कार, म प्रज्वल मगर, चौबिसै गाउँपालिका वडा नम्बर एक, ठुलो मुक्तरा अथवा सानो मुक्तराको बिचमा रहेको सामुदायिक वनमा रहेको यो काङ्गडा ताल तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुभएको छ। साथै यस यो काङ्गडा तालको नजिकै बन्न लागेको यो धार्मिक स्थल मन्दिर तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो पछि बनिसकेपछि तपाईँहरूले यहाँ आएर पूजापाठ गर्न सक्नुहुन्छ। साथै यो वारी वरिपरि घुमेको यो ताल एकदमै रमणीय स्थल छ। यो पछि पर्यटकीय स्थल बन्ने सम्भावना देखिन्छ। यहाँ मन्दिर पनि बन्दैछ, त्यसैले यो छेउमा आएर म चाहिँ यहाँ चौबिसै गाउँपालिकामा अवस्थित रही बस्ने बसोबास गर्ने यहाँको बासिन्दा हुँ। यो ताल चाहिँ पछि गएर केही पर्यटकहरूलाई आकर्षक गर्ने खालको ताल रहेकोले यहाँ चाहिँ मैले धुपीको बिरुवा ल्याएर यहाँ मैले रोपेको छु। त्यसैले सम्पूर्णलाई यो धुपीको बिरुवा रोपेको जानकारी गराउन चाहन्छु। र यो ताल तपाईँहरूले देख्न सक्नुभएको छ, साह्रै एकदम रमणीय छ। यो घुमेको छ वरिपरि, तिमीहरू घुमेको छ, त्यसैले यो चाहिँ एकदम यो पहिलेबाट नै यो एकादशीमा मङ्सिर अथवा कार्तिक महिनाको एकादशीमा यो यहाँ हामी पाठ पूजा गर्न आउँछौँ। यहाँ चाहिँ धार्मिक स्थल, यो एकदम घुमेको ताल हो। यो यहाँ अहिले पानी भरिएको छ, कति यो हिउँदो बेलामा अलिक पानी सुक्छ, कम हुन्छ, र बर्खा यो बर्खा बेला त यो पुरै वार पार घुमेको छ यो ताल। यो माथि समय छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूलाई यो तालको केही विशेषताहरू मनपर्न गएमा कमेन्ट गरिदिनु होला, साथै सेयर गरेर सक्दो साथीहरूसँग पुर्याइदिनु हुन पनि अनुरोध गर्दै, लाइक गरिदिनु पनि हुन। र यो धनकुटा नेपाललाई सब्सक्राइब समेत गरेर साथ दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै तपाईँले यो काङ्गडा तालमा हार्दिक स्वागत समेत गर्न चाहन्छु। यहाँ चाहिँ धुपीको बिरुवाहरू ल्याएर मैले रोपेको पनि जानकारी गराउन चाहन्छु। यहाँ हामीले रोपेका छौँ 10 बिरुवा चाहिँ ल्याएर रोपेको छु। अब पछि फेरि केही भएछ भने धेरै बिरुवाहरू ल्याएर म रोप्ने अझै अपेक्षा गर्छु। तपाईँहरूलाई यो जानकारी गर्न चाहन्छु। यो ताल हेर्नुहोस्, यो घुमेको छ पुरै, यो चाहिँ वार पार घुमेको छ यो ताल। यो ताल एकदम रमणीय हो। पछि अब तपाईँहरूले केही भविष्यमा चाहिँ फ्युचरमा गएर केही गर्न सक्नुहुन्छ, यहाँ आएर हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, यहाँ पूजापाठ गर्न सक्नुहुन्छ। यहाँ मन्दिरको व्यवस्था हुँदैछ, यो मन्दिर हो, यो मन्दिर एकदम राम्रो हुँदैछ। त्यसैले यो चाहिँ हेर्नु है तपाईँहरूले, एकदम घुमेको ताल। यो चाहिँ प्रकृति आफैले बनाएको, यो हामीले मान्छेले बनाएको होइन, यो प्रकृति आफैले, यो जङ्गल, यो सामुदायिक वन, यो सबै उतिस, यो तपाईँहरूले यो आधा अँध्यारो छ, निकै पानी पर्न खोजेकोले गर्दा समस्या देखिएको छ। तैपनि हेर्नु चाहिँ यो वारपार, यो तालदेखि माथि माथि सबै उतिस हो। यहाँ माथि चियाबारी पनि छ, थोरै हामीले विकास गरेका छौँ चियाबारी लगाएर। त्यसैले यो माथि माथिको सबै उतिस हो, हेर्नुहोस् यो सबै उतिस, यो माथिसम्म यो अँध्यारो छ। आज तपाईँहरूलाई भनेको जस्तो म देखाउनु पाइनँ, कुनै दिन फेरि म देखाउनेछु। अब तपाईँहरूले यो ताल हेर्नु होला, र पछि सक्दो सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै। यहाँ भाइ बहिनीहरू छन्, यहाँ साथी लिएर आएको, यहाँ चाहिँ उनीहरू, यहाँ माथि चियाबारी छन् पछि अनि